नमस्कार यो लामो समय को लकडाउन पछि यसरी आमुने सामने नलेज सेयरिंग को वातावरण र अवसर जुटाउने लोकसेवा ज्ञान परिवार लगायत मेरो अनन्य मित्र बद्री कार्की समेतमा हार्दिक धन्यवाद र आभार प्रकट गर्दै समय थोरै टपिकहरु धेरै क्वेशन एन्सर को मोडेल में छलफल गर्नुपर्ने भएकोले म अरु केही कुरा नगरी यहाँ जोडिने संपूर्ण साथीहरुको सफलता को शुभकामना व्यक्त गर्दै विषयवस्तु में प्रवेश गरे। आज को विषयवस्तु यहाँहरुले अवगत भइसक्नु भएको छ, कानूनको शासन, लोकतान्त्रिक मूल्य मान्यता। पहिले यो विषयमा जाउँ। विषय प्रवेश गर्नु पूर्व हामीले ध्यान दिनुपर्ने कुरा दुई चारवटा हुन्छ। पहिलो कुरा, अहिलेसम्म सोधिएको यस्ता क्वेशन के हो त? पहिलो, अहिलेसम्मको जतिवटा जाँच भयो सुब्बा स्तरमा, सबैमा एउटा क्वेशन कम्पलसरी जस्तै छ, जहिले सोध्ने के हो भने कानूनको शासन भन्नाले के बुझिन्छ, भन्नाले के बुझिन्छ, कानूनको शासन भनेको के हो, कानूनको शासनको परिचय दिनुहोस्, कानूनी राज्यको अवधारणा उल्लेख गर्नुहोस्। यो क्वेशन जहिले सोध्ने गरेछ, यो क्वेशनको एन्सर हामी आज तपाईँहरूलाई पाँच प्याराग्राफमा सिकाउँछु। यो क्वेशनको एन्सर हामी 7.5 मिनटभित्र लेखिसक्नुपर्छ र यसमा 5 प्याराग्राफमा यो क्वेशनको एन्सर युनिक बनाउन सकिन्छ। अब सुरुवात गरौँ, कानुनको शासन भनेको के हो? ध्रुव सत्य कुरा हो, कानुनी सर्वोच्चता स्थापित भएको शासन नै कानुनको शासन हो। यो सबैले लेख्छ, जत्र तत्र सर्वत्र पाउँछ। यसै कुरालाई अलिकति मोडिफाई गरौँ, अलिक युनिक बनाऊ। मैले चाहिँ के सिकाउने गरेका छु भने, कानुनको शासन भन्नाले केलाई बुझाउँछ भन्दाखेरि, न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग, न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरिने शासन, न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी गरिने शासन बराबर कानुनको शासन। न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी गरिने शासनलाई कानुनको शासन, यो शासन अवलम्बन गरेको राज्यलाई कानुनी राज्य। क्वेशन झुक्याउँछ कहिलेकाहीँ, कहिलेकाहीँ कानुनको शासन भन्नाले के बुझिन्छ, कानुनी राज्यको अवधारणा उल्लेख गर्नुहोस्, कानुनको शासनको परिचय दिनुहोस्। यस्तो जति क्वेसन आए पनि एन्सर एउटै, हामी के बुझ्यौँ, सबभन्दा पहिले न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी गरिने शासन कानुनको शासन, र यो शासन अवलम्बन गरेको राज्य कानुनी राज्य हो, जहाँ कानुनी सर्वोच्चता हुन्छ। हामी क्लियर भयौँ, न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग हुने शासन कानुनको शासन, यो शासन अवलम्बन गरेको राज्य कानुनी राज्य, जहाँ सुपरमेसी अफ ल, कानुनी सर्वोच्चता स्थापित भएको हुन्छ। पहिलो प्याराग्राफ सक्यो। दोस्रो प्याराग्राफमा यसले कुन मूल्य र मान्यतालाई अवलम्बन गरेको हुन्छ, यसले अल आर अन्डर द ल एवं अल आर इक्वल बिफोर द ल सिद्धान्तलाई आत्मसात गरेको हुन्छ। यसमा कानुन कस्तो हुन्छ, कानुन जस्ट हुन्छ, रिजनेबल हुन्छ, मिनिङफुल हुन्छ, अर्थात् न्यायसङ्गत, विवेकपूर्ण र औचित्यपूर्ण कानुन हुन्छ। न्यायसङ्गत कानुन भनेको कस्तो कानुन हो त? न्यायसङ्गत कानुन भनेको जनप्रतिनिधिले जनइच्छा बमोजिम निर्माण गरेको कानुनलाई न्यायसङ्गत कानुन भन्छ। विवेक सम्मत प्रयोग भनेको के हो? विवेक सम्मत प्रयोग भनेको रेसनल युटिलाइजेसन अफ ल,
कानुनमा व्यवस्था भए बमोजिम बाहेक केही गर्न नपाउने विवेक सम्बत भनेको रेसनल युटिलाइजेसन कानुनमा जे त्यही अनुसार कार्यान्वयन गरी सञ्चालन गरिने शासन कानुनको शासन अर्थात् कानुनको शासन न्यायसङ्गत कानुनको विवेक सम्बत प्रयोग यो शासन अवलम्बन गर्ने राज्य कानुनी राज्य जहाँ कानुनी सर्वोच्चता स्थापित हुन्छ दोस्रो प्याराग्राफमा यसले अल आर अन्डर द ल कानुनको अधीनमा सबै अल आर इक्वल बिफोर द ल कानुनको नजरमा सबै समान भन्ने मूल मर्मलाई अङ्गीकार गरेको हुन्छ यसमा कानुन न्यायपूर्ण विवेकपूर्ण र औचित्यपूर्ण हुन्छ यसमा कानुन जनप्रतिनिधिले जनइच्छा बमोजिम निर्माण गर्दछ यसरी हामी दोस्रो प्याराग्राफ कम्प्लिट गर्छौँ तेस्रो प्याराग्राफमा के भन्छौँ हामी तेस्रो प्याराग्राफमा हामी भन्छौँ यसले के गर्छ त यसले लोकतन्त्र सुशासन नागरिक अधिकार मानव अधिकारको प्रवर्धन गर्छ लोकतन्त्रको सुशासनको नागरिक अधिकारको मानव अधिकारको प्रवर्धन गर्छ भने स्वेच्छाचारिता को नियन्त्रण गर्दछ स्वेच्छाचारी शक्तिलाई अवोइड गर्छ अन्त्य गर्दछ त्यति मात्र होइन राज्य र सरकारका सबै संयन्त्र र पदाधिकारीलाई कानुनको दायरामा सीमित गर्दछ यसमा संवैधानिक सर्वोच्चता रहेको हुन्छ यसरी तेस्रो प्याराग्राफ हामी कम्प्लिट गर्छौँ चौथो प्याराग्राफमा हामी अब यसको अलिकति ओरिजिन बताउँछौँ कानुनको शासनको सुरुवात कहिले भयो कहाँबाट भयो यो 1215 म्याग्ना कार्टाबाट भएको बेलायतबाट भएको यसलाई सबैभन्दा पहिले कसले परिभाषित गरे एभी डाइसीले परिभाषित गरे एभी डाइसीको स्पेलिङ साथीहरूले बिगार्नु होला एभी डाइसी एभी डाइसीले के भन्नु त कहिले भन्नु त एभी डाइसीले 1885 यसलाई परिभाषित गर्दै भने कि कानुनको शासन त्यस्तो शासन जसमा तीन चिज हुनुपर्छ तिनवटा थोप्ला हुनुपर्छ एभी डाइसीका अनुसार यो चौथो प्याराग्राफमा हामी के लेख्छौँ यसको सुरुवात सन् 1215 म्याग्ना कार्टाबाट भएको यसलाई सन् 1885 एभी डाइसीले परिभाषित गरेका हुन् एभी डाइसीका अनुसार कानुनको शासन भन्नाले कानुनी सर्वोच्चता र समानता स्वेच्छाचारी शक्तिको अन्त्य एवं संविधान सामान्य कानुनको उपजको रूपमा रहेको शासनलाई बुझाउँछ चौथो प्याराग्राफ पनि कम्प्लिट हो पाँचौँ प्याराग्राफमा अब हामी भन्छौँ नेपालले यसको अङ्गीकार कहिले गर्यो नेपालमा यसको अभ्यास दुई तरिकाले भयो अनौपचारिक तरिकाले भयो औपचारिक तरिकाले भयो अनौपचारिक तरिकाले धेरै साथीहरूको भनाइ छ मुलुकको ऐन जारी भएपछि भयो कसैको भनाइ छ 2007 संविधान लागू भएपछि भयो हामी अनौपचारिकको कुरा गर्दैन हामी सिधै प्रवेश गर्छौँ औपचारिकमा नेपालमा यसको औपचारिक सुरुवात 2063 अन्तरिम संविधान जारी भएपछि भएको किन त्योभन्दा पहिलेका संविधानहरूमा राजा संविधानभन्दा माथि रहने कानुनी संवैधानिक व्यवस्था थियो 2063 संविधानले अल आर इक्वल बिफोर द लस को मूल मर्मलाई अङ्गीकार गरौँ सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित गरौँ र कानुनी सर्वोच्चतालाई स्वीकार गरौँ त्यसो भएको हुनाले नेपालमा कानुनी शासनको औपचारिक सुरुवात विक्रम सम्बत 2063 अन्तरिम संविधान जारी भएपछि भएको हो नेपालको संविधानले यसलाई आत्मसात गरेको छ र हालको शासन कानुनको शासनमा आधारित रहेको छ भन्ने हिसाबले हामी यसको परिचय भन्नाले के बुझिन्छ अवधारणा सारा चिज यो पाँच प्याराग्राफबाट जान्छ परिचयमा अब धेरै कुरा गरिरहनु परेन त्यस पछाडि कहिलेकाहीँ सोधिदिन्छ कानुनको शासनको महत्त्व के हो कानुनको शासनको औचित्य के हो कानुनको शासनको
आवश्यकता किन पर्यो हो कानुनको शासन किन सबैभन्दा पहिले कानुनद्वारा सबै नागरिकलाई समान व्यवहार गर्ने इक्वल ट्रिटमेन्ट फर अल कानुनद्वारा सबै नागरिकलाई समान व्यवहार गर्ने न्याय सम्पादनमा एकरूपता ल्याउनु सामाजिक न्याय सुनिश्चित गर्नु राज्यको स्रोत साधनको प्रयोग र परिचालनमा सबै नागरिकको हक अधिकार स्थापित गर्नु संवैधानिक सर्वोच्चता कायम गर्नु सभ्य आदर्श र न्यायपूर्ण समाजको निर्माण गर्नु लोक कल्याणकारी राज्यको निर्माण गर्नु पीडकलाई न्याय र क्षतिपूर्ति दिन पीडितलाई पीडकलाई दण्ड र सजाय दिन यी यावत कुराको लागि नेपालमा कानुनको शासनको आवश्यकता महसुस गर्न थालने भयो अर्को पटक क्वेसन सोधिन सक्छ कानुनको शासनको विशेषताहरू के हुन् के विशेषता हुन्छ त कानुनको शासन अघि हामी परिचयमै धेरै कुरा गऱ्यौँ कानुनको शासनमा मूलभूत विशेषता एभिडाइसीको परिभाषाबाट आउँछ कानुनी सर्वोच्चता र समानता रहेको हुन्छ स्वेच्छाचारी शक्तिको अन्त्य हुन्छ संविधान सामान्य कानुनको उपजको रूपमा रहेको हुन्छ कानुनमा तोकिए बमोजिम बाहेक कर लगाउन दण्ड सजाय दिन नपाउने व्यवस्था हुन्छ कानुनको पालना सबै नागरिकको लागि अनिवार्य हुन्छ कानुनको उल्लङ्घन गर्ने जोसुकैलाई पनि कानुनले दण्ड र सजाय दिन्छ राज्यका संयन्त्र सरकारका संयन्त्र र पदाधिकारीहरू कानुनको दायरामा सीमित हुन्छ अर्थात् सीमित सरकारको अवधारणा व्यवहारमा कार्यान्वयन हुन्छ कानुनको शासनमा अरू के विशेषता हुन्छ समाजको मूल्य र मान्यता संरक्षण हुने गरी कानुनको निर्माण हुन्छ जनप्रतिनिधिले जनइच्छा बमोजिम कानुनको निर्माण गर्छ कानुनमा जनताको भोइस च्वाइस र राइट समावेश भएको हुन्छ यसले मुलुकलाई दिगो सन्तुलित समावेशी बनाउने दिशानिर्देश गर्दछ वञ्चितमा परेका पछौटे पदमा परेकाहरूको लागि विशेष अवसरको व्यवस्था गरिएको हुन्छ यसरी कानुनको शासनमा यी विशेषताहरू आबद्ध रहेको हुन्छ अहिलेसम्म हामी तिनवटा कुरा गऱ्यौँ कानुनको शासनको परिचय कानुनी राज्यको अवधारणा कानुनी राज्यको आवश्यकता उद्देश्य कानुनी राज्यको विशेषता के विशेषता छ त कानुनी राज्यमा पटक पटक सोधिने कानुनी राज्यका मौलिक गुणहरू मौलिक विशेषताहरू त्यतिखेर हामीले यो भुल्नु हुँदैन कानुनी सर्वोच्चता र समानता हुन्छ स्वेच्छाचारिताको अन्त्य हुन्छ संविधान सामान्य कानुनको उपजको रूपमा रहेको हुन्छ कानुनमा तोकिए बमोजिम बाहेक कर लगाउन दण्ड सजाय दिन नपाउने व्यवस्था हुन्छ कानुनको उल्लङ्घन गर्ने जोसुकै व्यक्ति संस्था निकायलाई कानुनले दण्ड र सजाय दिन्छ कानुनमा तोकिए बमोजिम बाहेक कसैलाई दण्ड र सजाय दिन नपाउने व्यवस्था हुन्छ समाजको मूल्य मान्यतामा आधारित कानुन हुन्छ जनप्रतिनिधिद्वारा जनइच्छा बमोजिम कानुनको निर्माण हुन्छ कानुनमा जनताको भोइस च्वाइस र राइटको प्रतिबिम्ब हुन्छ र संविधान लचिलो हुन्छ अर्थात् जनताले चाहेका बेला संविधान संशोधन हुन सक्छ संविधान कठोर कानुनको रूपमा हुँदैन संविधान चाहिँ लचिलो हुन्छ यी यावत विशेषताले गुणले भरिएको शासन चाहिँ कानुनको शासन अहिलेसम्मको कुरा गऱ्यौँ हामी परिचय आवश्यकता विशेषता त्यस पछाडि कानुनको शासनमा कुन कुन निकायहरू संलग्न हुन्छ र तिनीहरूको भूमिका के हुनसक्छ भन्ने एउटा क्वेसन आउन सक्छ दस नम्बर कानुनको शासनमा जिम्मेवार निकाय संलग्न हुने निकाय र त्यसको भूमिका यस्तो
क्वेश्चन आयो भने कानूनको शासनमा यही निकाय मात्रै संलग्न हुन्छ भन्ने छैन, राज्यका सम्पूर्ण संयन्त्र हुन्छ, नागरिक हुन्छ, तर पनि प्रतिस्पर्धाको जाँच भएकोले बुदागत रूपमा केही प्रस्तुति गर्नुपर्छ। सबभन्दा पहिले कानूनको शासनमा महत्त्वपूर्ण निकाय भनेको व्यवस्थापिका, व्यवस्थापिकाले कानून निर्माण गर्ने, कानून निर्माण गर्दा जनभावनाको प्रतिबिम्ब गराउने, जन इच्छा बमोजिम कानूनको निर्माण गर्ने, जनअधिकारसँग बाजिएका कानूनहरू खारेज वा संशोधन गर्ने, यी भूमिकामा व्यवस्थापिका संसद हुन्छ। त्यस पछाडि कार्यपालिका, कार्यपालिकाले कानूनको कार्यान्वयन गर्ने, कार्यान्वयन गर्दा कानूनमा लेखिए बमोजिम व्यवस्था भए बमोजिम समान ढङ्गले न्यायपूर्ण ढङ्गले कानुनको कार्यान्वयन गर्ने, कानुन उल्लङ्घन गर्नेलाई दण्ड र सजायको परिधिमा ल्याउने, कानुनको बारेमा नागरिक चेतना जगाउने, यी भूमिकामा कार्यपालिका, न्यायपालिका हो। न्यायपालिका पनि कानुनको शासनको अभिन्न अङ्ग, न्यायपालिकाको प्रमुख कामै हो जनताको जीव धन अधिकार सम्पत्तिको सुरक्षा गर्नु, सेक्युरिटी अफ पिपुल्स लाइफ लिबर्टी प्रोपर्टी एन्ड फ्रिडम। न्यायपालिकाले के कानुनको व्याख्या र परीक्षण गर्ने, कानुनको उल्लङ्घन गर्नेलाई दण्ड र सजाय दिने, पीडकलाई दण्ड र सजाय दिने, पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने र कानुनको पालना गर्न राज्यका सबै अङ्गहरूलाई निकायहरूलाई सचेत राख्ने काम भूमिकामा न्यायपालिका हुन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, स्थानीय प्रशासन, स्थानीय प्रशासनले कानुनको बारेमा जनचेतना जगाउने, कानुन उल्लङ्घन गर्नेलाई कानुनको दायराभित्र ल्याउने, कसुर गर्नेलाई दण्ड र सजायको दायरामा लाग्ने, प्रहरी प्रशासन कानुनको पालना गराउने, अपराधको अनुसन्धान र तहकिकात गर्ने, अपराधीलाई दण्ड र सजाय दिने, अपराध मुक्त र न्यायपूर्ण समाजको निर्माण गर्ने, स्थानीय सरकार, नागरिक समाज, आम संचार, राजनीतिक दल, हेर्नुहोस् त कानुनको शासनमा संलग्न निकाय सबभन्दा पहिले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, स्थानीय प्रशासन, प्रहरी प्रशासन, स्थानीय सरकार, नागरिक समाज, आम संचार, राजनीतिक दल, यी सम्पूर्णको संयुक्त प्रयासबाट कानुनको शासनको पूर्ण पालना हुन्छ, व्यवहारिक रूपान्तरण हुन्छ र सबैको परस्पर सहयोग साझेदारी हुनुपर्छ। भूमिका पृथक पृथक भए पनि यिनीहरूको आपसी सहयोग समन्वय र साझेदारीबाट कानुनको शासनको प्रभावकारी कार्यान्वयन हुन्छ। यसलाई यो ढङ्गले प्रस्तुत गर्नुपर्छ। अर्को एउटा क्वेसन आउन सक्छ कहिलेकाहीँ, कानुनको शासनका आधारभूत तत्त्वहरू के हो? कानुनको शासनको आधारभूत तत्त्व आयो भने दुई चार लाइनमा कानुनको शासन भनेको के हो, त्यस पछाडि कानुनको शासन स्थापित गर्न आवश्यक पर्ने कुराहरू नै यसको तत्त्व हुन्, पूर्व शर्त हुन्। अब यसमा चाहिँ सबभन्दा पहिलो शर्त के हो भने लोकतान्त्रिक शासन पद्धति। लोकतान्त्रिक शासन पद्धति के हो त? सार्वम सत्ता, राजकीय सत्ता जनतामा निहित हुनैपर्छ, त्यसको लागि शासन पद्धति नै लोकतान्त्रिक हुनु पर्यो। नम्बर एक, नागरिक सर्वोच्चता, सबैभन्दा सर्वोच्च स्थानमा नागरिक हुनु पर्यो। संवैधानिक सर्वोच्चता, संविधान मूल कानुनको रूपमा रहनु पर्यो। शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त आधारभूत कुराहरू के हो त? आधारभूत कुरामा फेरि रिपिट गरौँ, लोकतान्त्रिक शासन पद्धति, नागरिक सर्वोच्चता, संवैधानिक सर्वोच्चता र मूल कानुनको रूपमा संविधान, स्वतन्त्र सक्षम र पहुँच योग्य न्यायपालिका, स्वतन्त्र सक्षम र पहुँच योग्य न्यायपालिका, न्यायपालिका पुरा स्वतन्त्र हुनु पर्यो।
र पहुँच योग्य विपन्नले पनि न्याय माग्न सहज वातावरण हुनु पर्यो अनि बल्ल कानुनको शासनको नागरिकमा प्रत्यावर्ती हुन्छ अर्को बाटो अर्को के चाहिन्छ त अब यतिले त कानुनको शासन भएन त्यस पछाडि सक्षम प्रशासन आधुनिक प्रविधि ज्ञान सिपले सुसज्जित प्रहरी प्रशासन सक्रिय र स्वतन्त्र नागरिक समाज खोजमूलक पत्रकारिता फैसला कार्यान्वयन गर्ने प्रभावकारी संयन्त्र यी सारा कुराको बन्दोबस्तीबाट मात्र कानुनको शासन सम्भव छ हाम्रो देशमा हेर्ने हो भने सारा कुरा छ न्यायपालिका छ तर स्वतन्त्र सक्षम र पहुँचयोग्य हुन सकेन न्यायपालिकामा फैसला हुन्छ तर त्यो फैसलालाई प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा समाजमा दण्डको भय सिर्जना भएको छैन स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार नागरिकप्रति उत्तरदायी हुन सकेको छैन किन नागरिक समाज पूर्ण स्वतन्त्र र सक्रिय छैन नागरिकमा नागरिक चेतनाको अभाव छ राजनीतिक दल कानुनको पालनाप्रति जिम्मेवार हुन सकेको छैन यी सारा कुराले गर्दा संविधानमा कानुनमा नीतिमा कानुनको शासन अङ्गीकार गरे पनि व्यवहारमा यसको उपहास भएको पाइन्छ जनताले यसको प्रत्यक्ष प्रत्याभूति गर्न पाएको छैन उदाहरण दिन सक्नुहुन्छ निर्मला हत्याकाण्ड यत्रो वर्ष भयो अनुसन्धानले हत्यारा पत्ता लगाउन सकेन यसको मतलब जुन अनुसन्धानका निकाय छ संयन्त्र छ त्यसमा आधुनिक प्रविधि दक्ष जनशक्तिको अभाव छ प्रशासनमाथि राजनीतिको अनुचित दबाव प्रभाव र हस्तक्षेप यसले अनुसन्धान कार्यलाई प्रभावित गरेको छ र अनुसन्धानलाई निष्पक्ष हुन दिएको छैन न्यायपालिकामा न्यायाधीशको नियुक्ति राजनीतिक भागभण्डाको आधारमा हुँदा ती न्यायमूर्तिबाट नागरिकले निष्पक्ष न्याय पाउँछ भन्ने कुरामा शङ्का यी कानुन शासनका अवरोधहरू यही आधारभूत तत्त्वभित्रै खोजेर जहाँ जहाँ दुर्बल पक्ष छ त्यसलाई सुधार गरेर अबका दिनमा नागरिकलाई प्रत्याभूति हुने गरी कानुनको नजरमा सबै समान हुने गरी नेपालमा ठुलालाई चैन सानालाई ऐन प्रत्येक जनताको मनस्पटलमा छिरिएको छ यो निश्चित रूपमा कानुनको शासनप्रतिको दृष्टिकोण सकारात्मक बनाउन हामी जनतामा नसक्नु कानुनको शासनको पालनाको सबैभन्दा ठुलो अवरोध हो कानुन उल्लङ्घन गर्नेलाई तत्काल दण्ड र सजाय दिएर पीडितलाई न्याय र क्षतिपूर्ति दिने व्यवस्थालाई अझ प्रभावकारी बनाउने हो भने नागरिकमा कानुनको शासनको अनुभूति हुन्छ अहिले सिद्धान्तमा छ संविधानमा छ नीतिमा छ कानुनमा छ व्यवहारिक पक्ष थोरै त्रुटि भएको कारणले नागरिकमा प्रत्याभूतिको खाँचो छ त्यसकारण अब नागरिकले महसुस गर्ने गरी अघि भनेका राज्यका संयन्त्रहरू निकायहरू व्यवहारिक परिवर्तन गर्नुपर्छ र व्यवहारमा नागरिकले प्रत्याभूत गर्ने गरी पुराना कानुनहरूलाई संशोधन गर्ने नयाँ र आवश्यक कानुनहरू निर्माण गर्ने शासकीय संयन्त्रको क्षमता अभिवृद्धि गर्ने प्रहरी प्रशासन र अनुसन्धानका निकायहरूको क्षमता बढाउने आधुनिक प्रविधिको आपूर्ति बढाउने सक्षम बनाउने यी प्रयासहरू गर्यो भने नागरिकमा कानुनको शासन अनुभूत हुने गरी प्रत्याभूत हुने गरी व्यवहारमा लागू गर्न सम्भव छ यो कठिन यात्रा चाहिँ होइन कानुनको शासनमा जम्मा जम्मी चार कुरा परिचय अवधारणा विशेषता आवश्यकता संलग्न निकाय र तिनको भूमिका यसका पूर्व शर्तहरू यसका तत्त्वहरू यसमा देखिएको समस्याहरू
यसलाई समाधान गर्ने उपायहरू यी यस यो फर्मेटमा हामीले हाम्रो नोट बनायौँ। हामी बसेर यसलाई एक दुईपल्ट प्र्याक्टिस गऱ्यौँ भने सुब्बा लेभलमा जस्तो सुकै क्वेसन पनि यही भित्र हुन्छ, योभन्दा बाहिर जान्न। र अल्टिमेटली हिँड्ने बेलामा के भन्छौँ भने कानुनको शासन, लोकतन्त्र, सुशासन, सामाजिक न्याय, नागरिक अधिकार, मानव अधिकार रक्षा गर्ने महत्त्वपूर्ण औजार यो संविधान र नीतिमा मात्र सीमित नराखी यसलाई नागरिकमा प्रत्याभूति हुने गरी व्यवहारिक कार्यान्वयनको के छ खाँचो छ। यसरी हाम्रो प्रस्तुति बढाउनु पर्छ कानुनको शासनसँगको एउटा बाटो। त्यस पछाडि यहीसँग गाँसिएको छ एउटा लोकतान्त्रिक मूल्य मान्यता। अब कुरा गरौँ, लोकतन्त्र भनेको के हो, केलाई चाहिँ लोकतन्त्र भन्छ, लोकतन्त्र भनेको के हो? अब अब्राहम लिंकनले जनताद्वारा जनताको लागि जनताबाटै गरिने शासन कानुन के अरे लोकतन्त्र भनेको छ। त्यही चिजलाई अलिकति अर्काको भनाइबाट आफ्नो एन्सर सुरु गरेको त्यति राम्रो मानिन्न। त्यसकारण तपाईँहरूले आफ्नो अलिकति मौलिक प्रस्तुति, युनिक प्रस्तुति दिने प्रयासको खोजी गर्नुपर्छ। मेरो विचारमा लोकतन्त्र भनेको शासनमा जनताको सहज पहुँच र नियन्त्रण, जनताको सहज पहुँच हुनु पर्यो र जनताको के हुनु पर्यो नियन्त्रण हुनु पर्यो। शासनमा जनताको सहज पहुँच र नियन्त्रण भएको शासकीय परिपाटी नै के हो लोकतन्त्र, जहाँ नागरिक सर्वोच्चता हुन्छ, सार्वम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ, जनताले आफ्नो शासक आफै स्वतन्त्रपूर्वक छान्न पाउने अधिकार सुनिश्चित हुन्छ, जनप्रतिनिधिमूलक सरकार हुन्छ, जनउत्तरदायी शासन हुन्छ, कानुनी राज्यको अवधारणा अवलम्बन भएको हुन्छ। यी समग्र गुणले भरिएको शासनलाई के भनिन्छ लोकतन्त्र। एकपल्ट फेरि, जनताको शासनमा सहज पहुँच र नियन्त्रण भएको शासकीय परिपाटी लोकतन्त्र हो। यसमा नागरिक सर्वोच्चता हुन्छ, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित हुन्छ, जनप्रतिनिधिमूलक सरकार हुन्छ, जनउत्तरदायी शासन हुन्छ, कानुनको राज हुन्छ र सम्पूर्ण राज्यका संयन्त्र जनताप्रति उत्तरदायी हुन्छ। त्यस्तो शासन लोकतन्त्र हो। त्यसो भए लोकतान्त्रिक मूल्य मान्यता भनेको के हो, केलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता भन्छौँ? हो, लोकतन्त्रलाई सबल बनाउन, सार्थक बनाउन, जनमुखी बनाउन, प्रभावकारी बनाउन, नतिजामुखी बनाउन, जनताको घर दैलोमा पुर्याउन आवश्यक पर्ने तत्त्व, आवश्यक पर्ने विधि, आवश्यक पर्ने प्रक्रिया, आवश्यक पर्ने संयन्त्र, आवश्यक पर्ने मूल्य मान्यता सिद्धान्त, यी सबैलाई एकै ठाउँमा राखिदियो भने यसैलाई लोकतान्त्रिक मूल्य मान्यता भनिन्छ। लोकतन्त्रलाई सबल, सार्थक, नतिजामुखी, जनमुखी, परिणाममुखी बनाउन आवश्यक पर्ने तत्त्व, सिद्धान्त, विधि, प्रक्रिया, संयन्त्र, संरचना आदिको समष्टि नै लोकतान्त्रिक मूल्य मान्यता। त्यसो भए प्रमुख लोकतान्त्रिक मूल्य मान्यताहरू के हो त? लोकतन्त्रका पूर्व शर्तहरू के हो त? लोकतन्त्रका आवश्यक तत्त्वहरू के हो त? जे क्वेसन आए पनि एन्सर हुन्छ। र त्यस पछाडि भन्छौँ प्रमुख लोकतान्त्रिक मूल्य मान्यताहरू यस प्रकार छ। अब लोकतन्त्र हुनलाई के चाहियो? सबैभन्दा पहिले नागरिक सर्वोच्चता, कानुनको शासन, संवैधानिक सर्वोच्चता, संविधानवाद, सीमित सरकार, आवधिक निर्वाचन, बालिक मताधिकार, बहुदलीय प्रतिस्पर्धा,
बहुमत को शासन र अल्पमत को सम्मान, सत्तापक्ष र प्रतिपक्ष को व्यवस्था, स्वतंत्र सक्षम र पहुँच योग्य न्यायपालिका, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त, स्वतन्त्र र सक्रिय नागरिक समाज, खोजमूलक आम संचार, सक्षम प्रशासन संयन्त्र प्रहरी प्रशासन, जनउत्तरदायी प्रशासनिक परिपाटी, सामाजिक न्याय, सुशासनका आधारभूत तत्त्वहरूको अवलम्बन, हक अधिकार प्रति सचेत जनता, सामाजिक मूल्य र मान्यताको संरक्षण, जनताप्रति जनताप्रति उत्तरदायी व्यवस्थापिका, जनप्रतिनिधि, यी यावत कुराको संयुक्त प्रयासबाट लोकतन्त्रको स्थापना हुन्छ, लोकतन्त्र गतिशील हुन्छ, लोकतन्त्रको जनताले अनुभूति गर्न पाउँछ। नेपालमा हेर्ने हो भने त नेपालको संविधानले अहिले बोलेको जम्मै कुरा अवलम्बन गरेको छ, तर नेपालमा लोकतन्त्र कस्तो भएको छ, हुनुपर्ने फोर द पिपुल भयो फार द पिपुल, हुनुपर्ने बाय द पिपुल भयो बाय द पिपुल, हुनुपर्ने अफ द पिपुल भयो अफ द पिपुल। किन? व्यवहारिक रूपान्तरण हुन सकेन। त्यसकारण सिद्धान्तमा व्यवस्था गरिएको यी आधारभूत तत्त्वहरू अक्षरश व्यवहारमा कार्यान्वयनको खाँचो छ। लोकतन्त्र आफैमा आदर्श व्यवस्था हो, जनताको शासन हो, जननियन्त्रित शासन हो, नागरिक सर्वोच्चता स्वीकार गरी नागरिक इच्छामा आधारित शासन हो, यो सुन्दर शासन हो, तर यो व्यवहारबाट प्रतिबिम्बित हुनुपर्छ, व्यवहारमा सुधार हुनुपर्छ, व्यवस्था आफैले जनसन्तुष्टि सिर्जना गर्दैन, व्यवस्थाका सञ्चालकहरूले, व्यवस्थाका पात्रहरूले त्यसका मूल मर्मलाई अङ्गीकार गरेर आफ्नो व्यवहारमा प्रस्फुटन गरायो भने, व्यवहारबाट त्यसलाई जनता समक्ष पुर्यायो भने जनतामा लोकतन्त्रको प्रत्याभूति हुन्छ, सुशासनको स्थापना हुन्छ, कानुनको शासनको व्यवहारिक कार्यान्वयन सम्भव हुन्छ, सरकार र जनताको सम्बन्ध सुधार हुन्छ, र राज्यप्रतिको सरकारप्रतिको जनताको हेर्ने बुझ्ने दृष्टिकोणमा परिवर्तन आए प्रत्येक नागरिक आफू अधिकार सम्पन्न नागरिकको रूपमा गर्व गर्ने वातावरणको निर्माण हुन्छ। त्यसकारण लोकतन्त्र आदर्श व्यवस्था हो, जनतालाई शासनमा सक्रिय र सहज सहभागिता गराउने व्यवस्था हो, लोकतन्त्रको विकल्प कुनै उत्तम शासन व्यवस्था अहिलेसम्म पत्ता नलागिसकेकोले लोकतन्त्रको विकल्प भनेकै सुधारिएको लोकतन्त्र हो, पुनर्जीवित लोकतन्त्र हो। यसको लागि खास गरी राजनीतिक दल, जनप्रतिनिधि र प्रशासन संयन्त्रका पदाधिकारीहरू यसको मूल्य मान्यताको अङ्गीकार र जनताप्रतिको समर्पणको भावना जगाउनु मात्र खाँचो छ। यसरी हामीले कुरा गर्दाखेरि कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, लोकतन्त्र, कहिले कहिले तपाईँहरूलाई क्वेसन सोधिन सक्छ, नेपालमा कस्तो प्रकारको लोकतन्त्र छ र किन, लोकतन्त्रको विभिन्न रूप हुन्छ, स्वरूप हुन्छ, प्रकार हुन्छ, हामी त्यतातिर नजाउँ, हामी कुरा के गरौँ भने नेपालमा समावेशी लोकतन्त्र छ। किन समावेशी लोकतन्त्र छ भन्दाखेरि नेपालमा दुईवटा वर्ग छ, एउटा हुने खाने, अर्को हुँदा खाने। शासनमा हुने खानुको बाहुल्यता भयो, हुँदा खाने शासनको अवसरबाट पछाडि पर्यो, हो त्यो पछाडि परेको पारिएको मनचितीमा रहेको राखिएको वर्ग र समुदाय समेतलाई शासनको मूल धारमा ल्याउने उद्देश्यका साथ नेपालमा समावेशी लोकतन्त्रको अवलम्बन भएको छ। किन? शासन
शासन में सब को सहभागिता सुनिश्चित कर सार्वजनिक नीति में सब को भोइस च्वाइस र राइट संबोधन कर पिछड़ी नागरिक सशक्तिकरण को मार्फत बाट सक्षम बना शासन को सरकार को विकास निर्माण को मूलधार में सबलाई समाहित करना नेपालमा समावेशी लोकतंत्र को के भएको छ अवलम्बन भएको छ। यसरी हामीलाई अर्को एउटा क्वेशन आएको छ एकपल्ट लोकतंत्र में राजनीतिक दल को भूमिका कति इंट्रेस्टिंग क्वेशन छ। जहाँ लोकतंत्र हुन्छ नागरिक जनता जनार्दन को रूप में रहेको हुन्छ तर जनता को भावना र अधिकार राजनीतिक दलबाट प्रतिनिधित्व भएर व्यवस्थापिकामा पुग्ने व्यवस्थापिकाबाट सरकार बन्ने सरकार चाहिँ जनताको हक हितमा समर्पित भएर काम गर्ने भएकोले लोकतन्त्रलाई सजीव बनाउन सार्थक बनाउन नभई नहुने संयन्त्र नै राजनीतिक दल हो। लोकतन्त्रमा राजनीतिक दलको भूमिका के जनताको इच्छा अनुसार कानूनको निर्माण गर्ने जनअधिकारको रक्षा गर्ने मानव अधिकार कुंठित हुनबाट जोगाउने नागरिकलाई शासनमा सक्रिय सहभागी गर्ने नागरिकको तर्फबाट सार्वभौम सत्ताको प्रयोग र अभ्यास गर्ने जनताको भोइस च्वाइस र राइटको सम्बोधन गर्ने नागरिक अधिकार र मानव अधिकारको उल्लङ्घन भएमा कुंठित भएमा संगठित भएर आवाज उठाउने र त्यसलाई पुनर्स्थापित गर्ने नागरिक चेतना अभिवृद्धि गर्ने नागरिक सशक्तिकरण गर्ने सभ्य र आदर्श समाजको निर्माण गर्ने राज्यको साधन स्रोतको परिचालनमा पछि परेका वर्ग र समुदाय समेतको सहभागिता सुनिश्चित गर्न दबाब सिर्जना गर्ने कानूनको शासन पालनाको लागि उपयुक्त वातावरण निर्माण गर्ने कानून उल्लङ्घन गर्नेलाई दण्ड र सजाय दिलाउनको लागि आवाज उठाउने यी आबद्ध भूमिका जम्मै राजनीतिक दलद्वारा नै गरिन्छ। त्यसकारण लोकतन्त्रको मेरुदण्ड नै राजनीतिक दल हो भन्ने लाइनबाट हामी यो क्वेसनको एन्सर दिन सक्छौँ। यसरी हामीले यो दुईवटा टपिकबाट जेनरली चार पाँचवटा क्वेसन आउँछ। त्यो चार पाँचवटै क्वेसनमध्ये जुनकै क्वेसन आउँदा पनि आज प्रत्यक्ष लाइभमा जोडिएका साथीहरूलाई त्यो क्वेसनको एन्सर लेख्न थोरै यसले बल पुर्याएको हुनुपर्छ र आगामी दिनमा पनि अब हामी निरन्तर सम्पर्कमै हुन्छौँ भेटघाटमै हुन्छौँ। अन्त्यमा यो लकडाउनको महामारीका कारण गरिएको लकडाउनमा अनावश्यक रूपमा घरबाट बाहिर ननिक्ल्यौँ आवश्यक काममा मात्रै निक्ल्यौँ सेनिटाइजर प्रयोग गरौँ सरसफाइमा ध्यान दिउँ आफू पनि सुरक्षित बसौँ समाज र राष्ट्रलाई पनि सुरक्षित बनाउन योगदान दिउँ भन्दै तपाईँहरूको यो तयारी निरन्तर उत्कर्षमा पुगोस् शुभकामनाको साथ म बिदा लिन्छु। नमस्कार।